बोधि सम्वाद कार्यक्रम यस बोधि सम्वाद कार्यक्रममा हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई निम्तो गरेर विविध विषयमा कुराकानी गर्नेछौँ यसै सन्दर्भमा आज हामीले एकजना सिद्ध हस्त गायकलाई यस स्टुडियोमा निम्तो गरेका छौँ उहाँ हुनुहुन्छ दिपक टोलाधर स्वागत छ यस कार्यक्रममा धेरै धन्यवाद मलाई बोलाउनु भयो हजुर आजकल के गर्दै हुनुहुन्छ अब आजकल त झन्डै झन्डै रिटायर्ड लाइफ हो हजुर अनि बचेको समय भएको समय सङ्गीतमा बिताउँछौँ हजुर त्यसैमा रमाउँछु तपाईँ एकजना सिद्ध हस्त गायक एक किसिमले भन्नुपर्दा नेपालका नामी गायकहरूसँग सङ्गीतकारहरूसँग सङ्गत भएको व्यक्ति तपाईँको एउटा गीत कहाँ छ बुद्ध भने हजुर यो गीत अहिले निकै चर्चामा छ हजुर यो गीतको सिर्जनाको बारेमा केही बताइदिनुहुन्छ कि हजुर यसको मुख्य श्रेय हजुर म हाम्रो अन्नपूर्ण ज्ञानमाला भजन असन हजुरलाई नै म दिन चाहन्छु किनभने मैले यो गीत पाएको त्यही अन्नपूर्ण ज्ञानमाला भजनको किताबबाट मैले प्राप्त गरेको हो र यसमा उहाँहरूकै सहयोगले मैले यो, यो, बिच, यो गीत बनाएर पहिले त मैले त्यहीँ भजनमै सबैलाई सिकाएर यो सबैले गाउने पनि गर्थ्यो हजुर अनि त्यसपछि चाहिँ अब यो चाहिँ यसरी सोलो गाएर पनि राम्रो हुने होला भन्ने विच विचार गरेर मैले यो रेकर्ड गरेको मात्रै हो यसमा भएका हरेक शब्दहरू हजुर हाम्रो बुट्ट बानीसँग जोडिएको छ हजुर यो गीतलाई नै तपाईँले चाहिँ छान्नुको मुख्य कारण के होला रेकर्डको लागि यसमा त केही कारण त म देखिँदैन किताब पल्टाएर हेऱ्यौँ त्यसमा त धेरै थुप्रै गीतहरू थियो हजुर तर मेरो आँखा मा। गयो यसमा मलाई राम्रो लाग्यो अनि मैले यसैलाई चाहिँ यसलाई धुनबद्ध गरौँ यसलाई अरू अरूले पनि पहिले धुनबद्ध गरिसकेको भन्ने मैले सुनेको थिएँ तैपनि त्यसलाई चाहिँ ठिकै छ उहाँहरूले गर्नुभयो आफ्नो ठाउँमा छ मलाई छोयो यो शब्दले म पनि गर्छु भन्ने विचार गरेर गरेको मात्रै हो तपाईँले अन्नपूर्ण ज्ञानमाला भजनको कुरा गर्नुभयो असनको तपाईँ त्यस ज्ञानमाला भजनमा पनि गाउनुहुन्छ कि के छ हजुर म एउटा त्यहाँ पनि एउटा सानो कथा भनौँ हजुर मैले सङ्गीतको इन्ट्रेस्ट भए तापनि सायद पचपन्न छप्पन्न सालदेखि मैले छोडेकै सरह थियो हजुर र म त्यसमा इन्ट्रेस्ट पनि थिएन मतलब बिचमा मैले त्यसलाई केही गर्ने मलाई त्यति इन्ट्रेस्ट पनि आएन फेरि हामी आफ्नै काममा अलि व्यस्तताको कारणले पनि हो एक समयमा मेरा एकजना साथी त्यही अन्नपूर्ण ज्ञानमाला भजनकै जसमध्ये एकजना विद्यासागर तुलादहरूलाई मैले नाउँ नुहाउलिग्न सक्दैन उहाँहरूले एउटा प्रपोज गर्नुभयो कि एउटा गीत बनाऊ एउटा कम्पिटिसन प्रतियोगिताको लागि बनाइदिनुहोस् भन्ने एउटा जिज्ञासा राख्नु भयो त्यो गीत चाहिँ मैले कोसिस गरेँ अब आफूले सक्दो कोसिस गरेर उहाँहरूलाई मैले गीत सिकाएँ र प्रतियोगितामा भाग लिन समेत गएँ र फलस्वरूप त्यो गीतले चाहिँ प्रथम श्रेणी प्राप्त गरेको खबर हामीले पाएँ खुसी भयो त्यहाँदेखि चाहिँ अलिअलि अब म पनि अलि गर्नुपर्छ छोड्नु हुँदैन भन्ने मलाई चाहिँ विचार आएको हो र उहाँहरूको सहयोग चाहिँ मलाई दुई चारजना प्रमुख त्यो भजन मण्डलीको जस्तै त्यहाँको अध्यक्ष ललित काजी त्यस्तै ऐश्वर्य काजी भन्ने उहाँ दाईहरूले साह्रै नै मलाई सहयोग गर्नुभयो र त्यो त्यसले गर्दा नै यो एउटा ऊर्जाको रूपमा मैले नत्र त यो बिचमा मैले यो फेरि सङ्गीतमा म गर्छु होला भन्ने मलाई विचार थिएन यो कति सालतिरको कुरा हो यो धेरै वर्ष त भएको छैन यो हजुर पाँच छ वर्ष भयो कि जस्तो लाग्छ अन्नाजी त्यति मात्रै हो पचपन्न छप्पन्न सालदेखि मैले छोडेको खासै सङ्गीतमा मैले गरेन हजुर तपाईँ सङ्गीतका सिद्धहस्त व्यक्तित्वहरू स्वर सम्राट नारायण गोपाल सङ्गीतकार गोपाल इन्जनसँग पनि जीवनमा एकदम नजिकेर बस्नुभएको कुरा छ त्यसको बारे केही बताइदिनुहुन्छ कि यो एउटा मेरो लागि अवसरै थियो भने पनि हुन्छ खास अब मैले केही जानेको त होइन गोपाल व्यञ्जन मेन कुरो स्वर्गीय गोपाल व्यञ्जनसँग हरेक दिन बिताउने एउटा मेरो माहौल बन्यो अवसर प्राप्त भयो तर अब उहाँहरूको अगाडि त हामी अब सिङको बराबरै थियो त्यही पनि एउटा मन मिलेको नाताले दिनका दिन, दिन भेटघाट हुने आ, यो चाहिँ चालिस बयालिस सालतिरको कहिले कुरो सा, हो त्यो साथसाथमा कहिलेकाहीँ काहीँ उहाँको मिज्यूसँग पनि भेटघाट गर्ने मौका आयो यही हो उहाँहरूको सुन्दा सुन्दा कहिले काहीँ त फ्रस्ट्रेसनै हुन्थ्यो हामीले इन्ट्रेस्ट भए पनि हजुर <laughs> यही <ये> हो उहाँहरूसँग <laughs> तपाईँको भेट कहिले र कसरी भयो कसरी भयो भन्ने कुरो त अब हामीले बाहिर भेटेको हो उहाँसँग हजुर तर बाहिर भेटे पनि उहाँको घरमा लैजाने मलाई एकजना हुनुहुन्थ्यो जुन त्यो बेलादेखि आजसम्म मैले भेटेकै छैन उहाँ ए उहाँ पनि गीतकार हुनुहुन्छ कञ्चनपुढा सैनी उहाँले मलाई गोपालञ्जन दाईको घरमा लानुभएको थियो त्यति बेला जाउँ भनेर त्यसपछि उहाँ आजसम्म मैले उहाँसँग भेट गरेको छैन अनि गोपाल दाईसँग अब शिष्य भनौँ के भने अब हामी त अब जिरोमै थियौँ उहाँहरू अब लेजेन्ड पनि एउटा मन मिल्यो अनि दिनका दिन भेटघाट गर्ने मेरै घरमा भेटघाट हुन्थ्यो हजुर समयसम्म कहिले उहाँकै घरमा हुन्थ्यो अनि सिक्ने रुचि त आयो हजुर तर सिक्ने भनेको अब यसको त मापदण्डै रहन्छ कोसिस चाहिँ जारी गरेँ तर गर्दा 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 यस्तै हो अब तर सिक्ने त के सिक्नु सक्नु त्यसको त अब लिमिटेसनै छैन बस कोसिस मात्रै हो तपाईँले उहाँहरूसँग पहिलो भेट बाहिर भयो भन्नुभयो कुन ठाउँमा कसरी भयो त्यो बारे हाम्रो दर्शकहरूलाई के बताइदिनुहोस् यो त विदेशमै भएको हो हजुर र अब म चिन्थेँ मैले त गोपाल रञ्जनजीलाई त चिन्छु उहाँले हो हामीले चिन्नुहुन्न मैले चिने नमस्कार गरेँ हजुर त्यहाँदेखि सुरु भएको <laughs> विशेष गरेर उहाँहरू तपाईँहरू एक ठाउँमा बसेर दैनिक रूपमा विभिन्न कुराकानीहरूदेखि लिएर सङ्गीतको रियाजहरू समेत गर्ने भन्ने कुरा थियो सिक्ने सिकाउने कुरा थियो यो विषयमा केही स्पष्ट अरू उहाँले अब उहाँको उहाँले चाहिँ मलाई चाहिँ तिमीलाई रुचि त निकै राम्रो रहेछ रह इन्ट्रेस्ट रहेछ सिक भन्नुभयो अब सिक्ने भनेको पनि एउटा अब अब कुन लेभलदेखि ले कसरी सुरु गर्ने उहाँले चाहिँ लेखिदिनु हुन्थ्यो सरगम्माहरू हरेक लेखिदिनु हुन्थ्यो अनि कुनै एउटा किताब पनि दिनुभयो त्यही म पाठ गर्थेँ त्यही स्वर अभ्यास गर्थेँ टाइम टाइममा उहाँलाई चाहिँ पाठ बुझाउँथेँ हुन्छ बिस्तारै हुन्छ भन्नुहुन्छ कहिले हुन्छ आफूलाई पनि थाहा छैन उहाँहरूले पनि कहिले भन्नु भएन धेरै वर्षपछि धेरै वर्षपछि दस बाह्र वर्षपछि नै होला हजुर अब अलिअलि ठिक भयो हजुर भन्नुभयो अब हामी पनि आफ्नै काममा व्यस्तताले यही हो यो अब हामी यो देशमा सबै घर परिवार चलाउनु पर्ने व्यक्तिको नाताले सम्पूर्ण छोडेर यसैमा लाग्नु पनि त हामी कहाँ सहज होइन त्यो वातावरण पनि मिल्दैन थियो इन्ट्रेस्ट हो आजसम्म रहिरह्यो मैले अघि भने यो इन्ट्रेस्ट र फर्ममा भइरहेको चाहिँ मूल कारण अन्नपूर्ण ज्ञानमाला भजनको कारणले नै हो हजुर <laughs> तपाईँले लामो समय आफ्नै घर परिवारको व्यवसायमा बिताउनु हजुर हजुर अहिले तपाईँ अलि फुर्सदमा हुनुहुन्छ त्यसैले सङ्गीतमा समय दिनु अहिले कस्तो के कि किसिमको सङ्गीतहरू सिर्जना हुने काम भइरहेछ के कस्तो गीतहरू नयाँ आउने प्रक्रिया के कस्तो छ यसबारे के अब विभिन्न छन् यसमा अब फुर्सद भएको नाताले त्यो फुर्सदको समय चाहिँ हामी कहाँ बिताउने भन्दाखेरि आफूलाई रुचि भएको समय र रुचि भएको विषयमा यो समय व्यतीत गर्नु पाउँदा त एकदम खुसीको कुरो हो अब धेरै जसो मैले नेपाली गीतहरू अहिले रेकर्ड गरिरहेछु जुन निकाल्न अब क्रममा छ जस्तो मलाई गीतकार दाजुहरू गीतकार साथीहरूले सहयोग गर्नुभएको छ जसमध्ये एक दुईजना नाउँ पनि भनिदिउँ एकजना प्रमोद ढुङ्गाना भन्ने भाइ हुनुहुन्छ मल... मलाई मलाई लाग्छ साह्रै राम्रो लाग्छ उहाँ लेख्ने अर्को एकजना वरिष्ठ राजेन्द्र थापा सायद सुन्नुभयो होला उहाँले पनि मलाई गीत दिनुभएको थियो अनि अर्को एकजना हुनुहुन्छ श्री पुरुष ढकालजे यी दुई तिनजना साथीभाइहरूले गीत दिएर मलाई मद्दत गरिरहनु भएको छ अब आफ्नो कोसिस हो राम्रो गर्ने भन्ने प्रयास हो अब जानेको भने पनि त मापदण्डै छैन कहिले सिक्ने हो हामीले सिक्ने जे होस् <laughs> तपाईँ जस्तो सिद्धहस्त गायकले पनि सिक्ने क्रममा हुनुहुन्छ भन्नुभएको छ अहिले जुन नयाँ पिँढीका गायकहरूको अवस्था छ त्यसलाई कसरी लिनुहुन्छ हरेक चिजमा गहराइ हुँदो रहेछ भन्ने कुरो स्वर्गीय गोपाल रञ्जनहरूसँग उहाँसँग सङ्गत नगरेको भए त सायद हामी पनि त्यो पर्दामै राखेर रा, हामी समय मतलब जिन्दगी बित्थ्यो होला त्यसको गहराइ त निकै रहेछ हर गीतमा कस्तो हुनुपर्ने अब आफूलाई त एक अक्षर लेख्नु आउँदैन हामीलाई तर कमसेकम यस्तो भएसम्म हुन्छ भन्ने भन्न सक्ने अवस्था भयो कि जस्तो मात्रै लाग्छ अब हामी लेख्नु जानेको पनि होइन सुरबद्ध गर्ने अब गोपाल रञ्जन दाइहरूको विचार गर्दा ध्यान गर्दा त धेरै माथिको कुरो भइसकेको थियो तैपनि प्रयास सकेसम्म अडियन्सलाई ल ला दुई चारजनाले ए ठिक छ यो त भनोस् भन्ने मात्रै हामी प्रयास हो यो बुद्ध शिक्षालाई लिएर बुद्ध बुद्धवाणीलाई लिएर यसरी गीत बनाउने नयाँ नयाँ सिर्जना गर्नेमा तपाईँको के कस्तो योजनाहरू रहेको छ छ अब यसमा योजना भन्नाले कोही पनि अब हामीले रिक्वेस्ट गर्दैछौँ अनुरोध गरेछौँ कि यस्तो विषयमा हामीलाई राम्रो स्तरको गीत लेखिदिनुहोस् भनेर म साथीभाइहरूलाई अनुरोध गरिरहेछौँ यो गीतले गर्दाखेरि हामीले पनि एउटा ऊर्जा नै भयो जस्तो लाग्यो कि अब भन्नु मात्र सजिलो हामीले त लेख्नु जाने होइन लेख्ने लि उहाँ श्रष्टाहरूले पनि त उहाँहरूलाई पनि आफूलाई चित्त नबुझेसम्म उहाँहरूले पनि हामीलाई दिनुहुन्न अब त्यो क्रम त हामीले अनुरोध गरिरहेछौँ सबै दुई तिनजना हामीले जुन सम्पर्कमा भएका गीतकारजीहरू जुन मैले अघि नाउँ लिएँ उहाँहरूलाई पनि भनिरहेछौँ यस्तो विषयमा लेख्नुहोस् न भन्ने यो यहाँ पुरै छ बुद्धको पनि गीतको पनि मैले उदाहरण दिएँ सुनाएँ उहाँहरूलाई पनि खुब राम्रो लाग्यो तर अब विचार गर्छु भन्नुहुन्छ हामी अब तर स्तरीय स्तर भनेको अब कसरी खोज्ने त्यसको पनि सीमा नै छैन मापदण्डै छैन यो सही कुरा हो अब कुनै पनि कुराको चाहिँ सीमा हेर्न थाल्यो भने त्यसको धेरै परोक्ष कुराहरू छ अनि अर्को कुरा हामी ज्ञानमालाकै सानो कुरामा जाउँ ज्ञानमाला बुद्ध शिक्षालाई चाहिँ सङ्गीतबद्ध गरेर चाहिँ बुद्ध शिक्षा प्रचार प्रसार गर्ने एउटा माध्यमको रूपमा पनि लिइन्छ यसमा तपाईँको अनुभव कस्तो रह्यो त्यहाँ अन्नपूर्ण ज्ञानमाला भजनमा त्यहाँ सबै आउने व्यक्तिहरू जुन हाम्रो साथीभाइहरू छन् दाजुभाइ नै भनौँ उहाँहरूको त्यो भजनप्रति त्यहाँ भजनमा गीतहरूप्रति उहाँहरूको श्रद्धा उहाँहरूको लगन देखेर त म पहिला सायद म कहिले नगएको हुनाले मलाई थाहा नगएको हो तर मलाई त साह्रै खुसी लाग्छ अनि मैले पनि दस पन्ध्र बिसवटा जति नै भजन बनाएर उहाँहरूलाई सिकाइसकेँ यही कोरोना कालले कार गर्दाखेरि भजन बन्दै बन्दैछ अहिलेसम्म मैले धेरै धेरै त ते नभनौँ पन्ध्र बिसवटा मैले जसमा अब सरकै दुर्गालाल सरले जति जति लेखिदिनु भयो त्यो त्यो चाहिँ बढी बनाउँथेँ म अरू एक दुईजना साथीले पनि लेखिदिएछ तर धेरै जसो चाहिँ दुर्गालाल सरको हामीलाई uh, अरूलाई भन्न राम्रै लाग्छ हामीलाई धेरै राम्रो लाग्छ नि उहाँको त अब उदाहरणको रूपमा भन्नुपर्दा एउटा दुइटा ज्ञानमालाहरू यता एउटा हालसालै उहाँले मलाई एउटा दिनुभएको थियो मनु मुनु जग जु फुगु जुसा दुःखुहे दै मुखु जु यो भन्नु यसमा चाहिँ मलाई साह्रै खट लाग्यो मनु मनु जग झु फुगु जुसा दुःख दैगुहे झु मुखुजी दैमुखुजी नो दै मखु मुखु दियो दियो गु मखु ख्याखुजी यस्ता <laughs> यस्ता गीतहरू उहाँले दिनुभएको छ अर्को छ एउटा दुःख सुख देकु म दियो मखु जिहे ख केवल सुख धका महे सल जी गबले दुःख अब्ले दैवल हजुर सुख ध दुःख आउल्या मलाई त साह्रै मिठो र लाग्दो यो शब्दहरू एकदम गहन छ यो गहन शब्द नेवार भाषाको जुन हाम्रो यो गहन शब्द साहित्य छ चा। यसलाई चाहिँ नेपाली भाषामा हाम्रा दर्शकहरूलाई के सम्झाइदिनुहुन्छ कि यो गहन शब्दले के भन्न खोजिरहेको मनुष्य मनुष्य मानव हजुर होइन मनुष्य मानव भएमा यदि मनुष्य मानव हुन सकेमा मनुष्य र मानवमा फरक भन्नुभयो जस्तो होला उहाँले होइन मनुष्य मानव हुन सकिएको खण्डमा दुःख भनेकै हुँदो रहन्छ होला भन्ने उहाँलाई भन्नुभयो वास्तवमा मानिस मानिस हुन सकेको भए बस बस दुःख भनेकै हुन्छ मलाई त दुले यस्तो यस्तो लेखिदिनु भएको त अब यहाँलाई कस्तो लाग्यो यो धेरै छ है यस्तो यस्तो म रुचाउँछु अर्को पनि हालसालै एउटा लेखिदिनु भएको थियो मन्दिर मस्जिद घर गुम्बा चैत्य बिहार मन्दिर मस्जिद घर गुम्बा चैत्य बिहार द्यो धास हे जको देव छ्या हजार भने मलाई इन्ट्रेस्टिङ लाग्यो देउता एक हो भने मन्दिर किन बस एक मनभित्र चिया हेरे यहाँ पो रहेछ हजुर किन चाहिँ <laughs> <आजे। laughs> होइन एउटा चाहिँ अनुभव ज्ञानमाला अनि जनकवि दुर्गालाल श्रेष्ठ यसलाई चाहिँ हाम्रो दर्शकहरूलाई भन्नु पर्दाखेरि कस्तो उहाँको सृजनाको अनुभूति तपाईँसँगको चाहिँ सामन्जस्यता कस्तो रह्यो मैले यसमा अब कसरी प्रकाश पार्ने अब उहाँको त अब ज्ञानमाला भजनको एउटा प्रमुख अङ्ग नै बनिरहनु भएको थियो हामी त अब धेरै सानो कुरो हो हामी म त धेरै पछि म असङ्कै भएर पनि धेरै पछि मात्रै प्रवेश गरेका हौँ त्यो एउटा मौका मैले अघि भने हाम्रो विद्यासागर तुलागर मार्फत र हाम्रो ललित काजी मार्फत मात्रै मैले यो अवसर प्राप्त गरेको हो अरू सामान्य भजन भन्दा ज्ञानमाला भजन अलि पृथक छ पृथक छ ज्ञानको कुरा छ यो विषयमा चाहिँ हाम्रो दर्शकहरूलाई केही बताइदिनु हजुर त्यहाँ धेरैजसो गीतहरूमा हजुर हर समाजलाई हामी हर व्यक्तिको हरेक दैनिक क्रममा हरेक व्यक्ति चाहिँ त्यो गीत सुन्दाखेरि आफू पात्र हुने ठाउँ उसले भेटिन् भेटिएको म देख्छु कि त्यहाँको गीतहरूमा के सुना छ यसमा त मै पात्र जस्तो फिल हुन्छ जस्तो कि मैले दुर्लक्ष लेख्नुभयो त्यसमा हाम्रो पनि ठाउँ आउँछ नि त्यहाँ यस्तो त्यो फरक छ त्यहाँको सबै गीतहरू म त मलाई त धेरै जसो गीतहरू यस्तै लाग्छ मलाई खुब राम्रो लाग्छ अति दुर्लभ मानव भन्ने एउटा गीत कति राम्रो गीत थुप्रै छन् बडा मतलब अरू अरू भजनमा जस्तो एउटै भनौँ अब देउताको प्रार्थनै मात्र गर्ने किसिमको भजन त्यहाँ होइन होइन मेसेज एउटा भने अघि भने हरेक गीत सुत्दाखेरि आफू पनि त्यसमा पात्र हुने ठाउँ चाहिँ हरेक गीतमा म देख्छु अब हामी विषयवस्तु अलि हजुर तपाईँको व्यवसाय तपाईँ नेपालको एक किसिमले आफ्नो व्यवसायमा चाहिँ एकदम सफल व्यक्तित्व हुनुहुन्छ तपाईँको व्यवसायको सुरुवातको बारेमा केही कुरा गरिदिनु व्यवसाय भनेको त अब हामी सानै उमेरदेखि नै काममै लागेकै हजुर अब यो त घर परिस्थिति हरेक समयअनुसार अब बाध्यता लाग्नुपर्ने बाध्यता एक अर्काको सबैसँग मेलजोल हुँदैन हरेकको आफ्नो आफ्नो बेग्लै आवश्यकता हुन्छ आवश्यकताले नै हामीले धकिल्ने हो यसरी नै सुरु भएको हो धेरै अगाडिदेखि नै हो हामीले अब के अरे हुँदा हुँदा अब हामी सानो इन्डस्ट्री इन्डस्ट्रीबाट सुरु गरेँ विशेष गरेर हामीले तपाईँलाई एकजना यो पस्मिनाको चाहिँ यो एकजना पाइने र व्यवसायको रूपमा यसको विषयमा हामीले भन्नुहोस् अब हामीले अलिअलि पसमिनाको काम पनि गरेको हो हामीले त्यही चौन्न बाहन्न त्रिपन्न सालदेखि सुरु गरेको हो पसमिनाको व्यवसाय चाहिँ विशेष गरी अब त्यो त्यति बेला एउटा संसारमै एउटा लहर चलेको भनौँ न हजुर पश्मिनाको उपभोक्ताहरू नयाँ उभरमा आएको उभ्रेर आएको भनौँ न त्योभन्दा अगाडि पनि त थियो नि क्यासमेर भन्ने त अङ्ग्रेजीको नाउँ त क्यासमेर हो हजुर अब त्यो एउटा लहर यस्तो आयो सबैले मन परायो त्यही बेला हामी मात्र नभए हामीले सुरुवात सुरुवातमा थियौँ होला हामीभन्दा अगाडि पनि धेरैले गरिरहेका थियौँ होला यो पस्मिनाभन्दा पहिला पनि तपाईँहरूको आफ्नै छुट्टै व्यवसाय थियो त्यो त्योभन्दा अगाडि पनि हामी उलमै थियौँ मैले हाम्रो चाहिँ व्यवसाय भने उलेन निटवेयर उलेन निटवेयर भन्नाले हाम्रो प्योर उलको ल्याम्स उल में प्योर उल यस्ता उल उलनको हामी निटवेयर विभिन्न प्रकारका निटवेयरहरू स्वेटर्सहरू मफलर्सहरू हरेक हामी गर्थ्यौँ र त्यसमा हामी पसमिनाको पनि निटिङ गर्थेँ तपाईँ गोपाल इन्जन्स सुकै गोपाल जुनसँग स्वयम्भूमा समय समयमा गइराख्नुहुन्छ जान्छु म त्यहाँ पुग्दाखेरिको उहाँले गर्ने क्रियाकलाप के कस्तो सम्झिनुहुन्छ उहाँ त त्यही हाम्रो ठुलो भगवानको गुम्बामा उहाँ त कमसेकम पन्ध्र बिस मिनटदेखि आधा घन्टासम्म त आँखा चिम्लेरै बस्नुभएको म देख्छु त्यति बेलासम्म म दुई तिन चक्कर यता हारती अजुमा यता यता म घुम्थेँ भनेपछि उहाँ एक किसिमले ध्यानमा बस्नुहुन्छ ध्यानै होला यो मेरो विचारमा तर यस्तो अब हामी धेरै उमेर फरक भएको हुनाले पनि हामीमा कलिलोपन त थुप्रै थियो उहाँहरूको अगाडि अब उहाँहरू जस्तो परिपक्व त अब मैले त इमेजिन पनि गर्न सक्दिनँ उहाँले तपाईँको लागि भनेर केही गीत सङ्गीत भरिदिनु भएको केही बाँकी छ रेकर्डिङको लागि के कस्तो छ त्यस्तो बारे पनि त्यस्तो धेरै लागि भनेर त दिनुभएको छैन तर उहाँले गाउनुहुन्छ उहाँले के भन्नुहुन्छ भने सिक हजुर सिक यस यसलाई सही ढङ्गले गाउन सक्ने अवस्थामा गाउँ गाउनुहुन्छ म भरेर राख्छु म yes. टिपेर राख्छु त्यो प्रचार प्रसार भएन रिलिज भएन त्यस्ता गीतहरू त छ yes. तर उहाँले सधैँ यही भन्नुहुन्छ कि यसलाई सही ढङ्गमा सही ढङ्ग भनेको धेरै ठुलो कुरो सही भनेको के हो त्यो बुझेर गाउन सक्यो भने मात्रै गाउन है दिपक छ yes. त्यो अब त्यो लेभल कहाँ खोज्ने कहाँ सक्ने हामीले त्यही पनि प्रयास त गर्ने हो ए प्रयासमै छौँ हामी जिरो लेभलबाट अब एक दुई पाइलामा छौँ भनौँ न विशेष गरेर उहाँले लेख्नु भएको उहाँले चाहिँ तपाईँलाई सिकाउनु भएको त्यस्तो कुनै किसिमको गीतहरू सम्झनु पर्दाखेरि के कस्तो सम्झनुहुन्छ उहाँको त मनपर्ने उहाँले गाउनुहुँदा अब धेरै धेरै नै छन् अब कुनै एउटा गोपाल रञ्जन एउटा मात्र गीत यो राम्रो भन्नु यो मात्र छान्नु त निकै गाह्रो कुरो हो त्यो भन्दा पनि तपाईँहरूलाई अलग्गै सिकाएको होला ए अलग्गै सिकाएको भनेर हर गीतमा उहाँले त्यही कुरो भन्नुहुन्छ कि यो गीतलाई यस्तो आवश्यक छ जस्तो अघि भने समर खेल्न शत्रु छैन जित्नुपर्ने युद्ध छैन शान्तिभन्दा पर अर्को भेट्नुपर्ने बुद्ध छैन यसको धुन बनाउनु भयो हामीले त टिप्नै सकेको थिएन कि कस्तो गाह्रो थियो तर कति मिठो थियो यस्ता थुप्रै छन् फुलेका फुलहरू बोटमै रमाउन दिनु झरेछ कोही यो छातीमा सिउरिदिनु यस्ता थुप्रै छन् जुन रिलिज नभएका गीतहरू हुन् होइन पछि भयो भएन मलाई पनि थाहा भएन उहाँको जीवनकालमा चाहिँ यी गीतहरू केही पनि निस्केको थिएन तपाईँ यो विभिन्न बिहार गुम्बाहरूमा गइराख्नुहुन्छ चा। किमडोलमा चाहिँ म टाइम टाइममा जाने गर्थेँ मेरो घर मेरो श्रीमतीसँग पनि जान्छु हजुर चा। आस्था चाहिँ छ एकदम छ नि त अब विशेष गरेर यो अहिले ज्ञानमालाको कुरा आइसकेको छ अब हाम्रो नेपाल भाषाको ज्ञानमालाको कुरा तपाईँले भनिसक्नुहुने भएको छ यस्तै किसिमको नेपाली ज्ञानमालाहरू पनि रेकर्ड गर्ने विचार के कस्तो छ त्यही बताइदिनुहुन्छ कि त्यो छ हजुर मैले एउटा हालसालै पनि एउटा रेकर्ड छु हजुर त्यो पनि अब यस्तै एकजना साथीले लेखेर दिनुभएको त्यस्तै मेसेज भएकै भनौँ न रोई कराई हिँड्छन् दुःख भयो भन्दै हिँड्छन् नबुझेर फेरि अर्को दुःख थप्छ चाहिने उपाय गर्दैन भगवान् केवल व्यर्थै समय खेरो फाल्छ यसरी भएको यस्तो पनि यसलाई भजनको रूप दिएको मैले हजुर राम्रो लाग्यो यस्तो धेरै बुद्ध शिक्षाका बुद्ध बानीहरूलाई चाहिँ यसरी सूत्रबद्ध गरेर लयबद्ध गरेर गाउने प्रचलन त छँदैछ यसलाई अझ थाप गर्दै हुनुहुन्छ त्यो त गर्छौँ हामीले अब शब्द अब हामीलाई त लेख्न आउँदैन शब्द लेखेर अब कसैबाट हामी पायौँ कि हामी त्यसमा कोसिस गर्ने त हामी सधैँ निरन्तर गरिहाल्छौँ अहिले निकै प्रचलित रहेको यहाँ पो रहेछ बुद्ध यो गीतको एक लाइन यसो गाएर हेरे <laughs>

तपाईँको यो जुन स्वर अनि यो शब्दसँग यति राम्रोसँग म्याचिङ भएको छ कि यति मिठो लाग्यो हामीलाई धेरै हामीले पनि यो टेलिभिजन मार्फतबाट पनि यो गीत चाहिँ अहिले गइरहेका छौँ यति ज्ञानवर्धक पनि देखिन्छ यसको प्रशंसामा धेरै दर्शकहरूले हामीलाई सल्लाह सुझावहरू समेत प्रशंसाहरू समेत पठाइरहेको अवस्था छ उहाँहरूलाई तपाईँको के सन्देश छ अब सन्देश भनेर त हामी के दिन सक्ने म कोसिस यो गर्छु कि अब यस्ता गीतहरू सायद सकेसम्म राम्रो गीतहरू जुन बुद्धवाणीलाई उजागर गर्छ त्यस्ता गीतहरू पुनः अरू अरू बनाएर प्रस्तुत गर्ने प्रयास गर्छौँ मुख्य आभार त यहाँ अर्कै हो यहाँले यति मौका दिएर मात्रै यति भन्नु पाएको हो <laughs> यो हामीले पनि ए तपाईँ जस्तो सिद्धहस्त गायकलाई यस स्टुडियोमा निम्त्याएर यति कुराकानी गर्न पायौँ त्यो हाम्रो लागि पनि सौभाग्यको कुरा हो हामी धेरै धेरै धन्यवाद यहाँ भन्नुहुन्छ यहाँलाई चाहिँ थुप्रै थुप्रै धन्यवाद थुप्रै थुप्रै धन्यवाद छ मैले मेरो जीवनमा यो प्रथम पटकै हो यसरी मैले कहीँ <laughs> त्यो यो अवसर प्राप्त भएको थिएन आज यहाँहरूले दिनुभयो धेरै नै म आभारी छु हजुर धन्यवाद यहाँहरूले भयो बोधि सम्वाद कार्यक्रममा यसपटक सिद्धहस्त गायक दिपक टुलादसँगको कुराकानी उहाँको कहाँ रहेछ बुद्ध भन्ने गीत अहिले निकै चर्चामा रहेको छ बोधि सम्वादको समय आजको लागि यहीँ सकिएको छ बोधि सम्वाद हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद बोधि टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार